काठमाडौँबाट 68 जना यात्रु लिएर पोखराका लागि उडेको यति एयरलाइन्सको ANC ATR 72 जहाज पोखरामा दुर्घटनाग्रस्त भएको छ। जहाज क्याप्टेन कमल केसीले उडाएका थिए। पोखरा काठमाडौँबाट 68 जना यात्रु लिएर पोखराका लागि उडेको यति एयरलाइन्सको ANC ATR 72 जहाज पोखरामा दुर्घटनाग्रस्त भएको छ। जहाज क्याप्टेन कमल केसीले उडाएका थिए। पोखरा काठमाडौँबाट 68 जना यात्रु लिएर पोखराका लागि उडेको यति एयरलाइन्सको ANC ATR 72 जहाज पोखरामा दुर्घटनाग्रस्त भएको छ। जहाज क्याप्टेन कमल केसीले उडाएका थिए। पोखरा काठमाडौँबाट 68 जना यात्रु लिएर पोखराका लागि उडेको यति एयरलाइन्सको ANC ATR 72 जहाज पोखरामा दुर्घटनाग्रस्त भएको छ। जहाज क्याप्टेन कमल केसीले उडाएका थिए। पोखरा काठमाडौँबाट 68 जना यात्रु लिएर पोखराका लागि उडेको यति एयरलाइन्सको ANC ATR 72 जहाज पोखरामा दुर्घटनाग्रस्त भएको छ। जहाज क्याप्टेन कमल केसीले उडाएका थिए। पोखरा काठमाडौँबाट 68 जना यात्रु लिएर पोखराका लागि उडेको यति एयरलाइन्सको ANC ATR 72 जहाज पोखरामा दुर्घटनाग्रस्त भएको छ। जहाज क्याप्टेन कमल केसीले उडाएका थिए। पोखरा काठमाडौँबाट 68 जना यात्रु लिएर पोखराका लागि उडेको यति एयरलाइन्सको ANC ATR 72 जहाज पोखरामा दुर्घटनाग्रस्त भएको छ। जहाज क्याप्टेन कमल केसीले उडाएका थिए। पोखरा काठमाडौँबाट 68 जना यात्रु लिएर पोखराका लागि उडेको यति एयरलाइन्सको ANC ATR 72 जहाज पोखरामा दुर्घटनाग्रस्त भएको छ। जहाज क्याप्टेन कमल केसीले उडाएका थिए। पोखरा काठमाडौँबाट 68 जना यात्रु लिएर पोखराका लागि उडेको यति एयरलाइन्सको ANC ATR 72 जहाज पोखरामा दुर्घटनाग्रस्त भएको छ। जहाज क्याप्टेन कमल केसीले उडाएका थिए। पोखरा काठमाडौँबाट 68 जना यात्रु लिएर पोखराका लागि उडेको यति एयरलाइन्सको ANC ATR 72 जहाज पोखरामा दुर्घटनाग्रस्त भएको छ। जहाज क्याप्टेन कमल केसीले उडाएका थिए। पोखरा काठमाडौँबाट 68 जना यात्रु लिएर पोखराका लागि उडेको यति एयरलाइन्सको ANC ATR 72 जहाज पोखरामा दुर्घटनाग्रस्त भएको छ। जहाज क्याप्टेन कमल केसीले उडाएका थिए। पोखरा काठमाडौँबाट 68 जना यात्रु लिएर पोखराका लागि उडेको यति एयरलाइन्सको ANC ATR 72 जहाज पोखरामा दुर्घटनाग्रस्त भएको छ। जहाज क्याप्टेन कमल केसीले उडाएका थिए। पोखरा काठमाडौँबाट 68 जना यात्रु लिएर पोखराका लागि उडेको यति एयरलाइन्सको ANC ATR 72 जहाज पोखरामा दुर्घटनाग्रस्त भएको छ। जहाज क्याप्टेन कमल केसीले उडाएका थिए। पोखरा काठमाडौँबाट 68 जना यात्रु लिएर पोखराका लागि उडेको यति एयरलाइन्सको ANC ATR 72 जहाज पोखरामा दुर्घटनाग्रस्त भएको छ। जहाज क्याप्टेन कमल केसीले उडाएका थिए। पोखरा काठमाडौँबाट 68 जना यात्रु लिएर पोखराका लागि उडेको यति एयरलाइन्सको ANC ATR 72 जहाज पोखरामा दुर्घटनाग्रस्त भएको छ। जहाज क्याप्टेन कमल केसीले उडाएका थिए। पोखरा काठमाडौँबाट 68 जना यात्रु लिएर पोखराका लागि उडेको यति एयरलाइन्सको ANC ATR 72 जहाज पोखरामा दुर्घटनाग्रस्त भएको छ। जहाज क्याप्टेन कमल केसीले उडाएका थिए। पोखरा काठमाडौँबाट 68 जना यात्रु लिएर पोखराका लागि उडेको यति एयरलाइन्सको ANC ATR 72 जहाज पोखरामा दुर्घटनाग्रस्त भएको छ। जहाज क्याप्टेन कमल केसीले उडाएका थिए। पोखरा काठमाडौँबाट 68 जना यात्रु लिएर पोखराका लागि उडेको यति एयरलाइन्सको ANC ATR 72 जहाज पोखरामा दुर्घटनाग्रस्त भएको छ। जहाज क्याप्टेन कमल केसीले उडाएका थिए। पोखरा काठमाडौँबाट 68 जना यात्रु लिएर पोखराका लागि उडेको यति एयरलाइन्सको ANC ATR 72 जहाज पोखरामा